नमस्कार, स्वागत छ यहाँलाई बोधी टेलिभिजनमा। म सरु तुलाधरको बुद्ध धर्मरूपी रथका चारवटा पाङ्राहरू भिक्षु भिक्षुनी उपासक उपासिकाहरूलाई साप्ताहिक रूपमा प्रस्तुत गर्ने यस तीर्थ सरणर कार्यक्रममा आज हामी असन्त्योर निवासी उपासिका अष्टमाया महर्जनको निवासमा उहाँलाई भेट्न जाँदैछौँ। आउनुहोस्, उहाँलाई भेट्न उहाँको निवासमा जाउँ। हामी उहाँको घर पुग्दा उपासिका अष्टमाया महर्जन आफ्नो निवासमा भोजन गराउन श्रद्धेय गुरुमाहरूलाई आमन्त्रण गरेका कारण तयारीमा व्यस्त हुनुहुन्थ्यो। व्यस्त भए पनि हाम्रो अनुरोधमा उहाँ हामीसित छोटो कुराकानी गर्न तयार हुनुभयो। सहकर्मी सरु तुलाधरले उहाँसँग उहाँको जीवनी र बुद्ध धर्मसँग सम्बन्ध राखेर प्रश्न गर्दै जानुभयो। उहाँले ती प्रश्नहरूको बिना कुनै अवरोध सरल रूपमा जवाफ दिँदै जानुभयो। घर परिवारमा सधैँ नेपाल भाषा मात्र बोलिरहेका उहाँलाई नेपाली भाषामा बोल्नु पर्दा अलि असहज महसुस गरेको भने हामीले देख्यौँ। कुराकानी अगाडि बढ्दै गयो। उहाँका जीवनका कथाका पानाहरू पल्टिँदै गए। हामीलाई उहाँका जीवनका घटनाक्रममा अभिरुचि अझ बढ्दै गयो। काठमाडौँको मेजोहिटीमा जन्मनुभएका अष्टमाया महर्जन सानैदेखि पारिवारिक माहौलका कारण धर्म के हो, पुण्य के हो भन्ने ज्ञानमा उत्सुकतापूर्वक लागेका रहेछन्। विक्रम सम्वत 1999 जन्मनुभएका उहाँ तत्कालीन समयमा महिलालाई लेखपढ गर्न नदिने वातावरण रहेको र अझ किसान समुदायमा लेखपढलाई खासै महत्त्व नदिने हुनाले साक्षर भने थिएनन्। 17 वर्षको उमेरमा उहाँको विवाह भयो। उहाँका 3 छोरा र 2 छोरी जन्मे। उहाँको समय घरको चुला चौकादेखि खेतबारीमा बित्थ्यो। तर बिहानको समय उहाँ धर्मकीर्ति विहारमा गएर बुद्ध पूजामा बिताउने उहाँको नित्यकर्म जस्तै थियो। विक्रम सम्वत 2021 सालतिर श्रीघमा धर्मकीर्ति विहार बन्यो। श्रद्धेय धम्मावती गुरुमा यस विहारमा बसेर बुद्ध शिक्षाको प्रचारमा लाग्नुभयो। उपासिका अष्टमायाले यसभन्दा अगाडि नै तखाछेमा गई धम्मावती गुरुमाको धर्म देशना सुन्ने गर्नुहुन्थ्यो। बिहार बनेपछि त उहाँ सधैँ धम्मावती गुरुमाको धर्म देशना सुन्न, बुद्ध पूजा गर्न अटुट रूपमा धर्मकीर्ति बिहार जान थाल्नुभयो। त्यहाँ उहाँले गुरुमाहरूको सुविधाको निम्ति बिहारमा पानीको ट्याङ्की राखिदिनु भएको थियो। मेरो जन्ममा भएको अनि 1999 सालको भदौमा भएको कृष्णा अष्टमी। म बिहारमा गएको त 18 सालदेखि बिहे भएपछि 16 सालमा बिहे भयो। 18 सालदेखि अनि बिहारमा जाँदाखेरि धर्मा रोग भन्ने भेट्नुहुन्छ। 16 सालमा बिहा हुँदाखेरि म 17 वर्षको छौँ। अनि 18 सालदेखि देउले हिँड्न बुद्ध धर्ममा यस्तो जाने भन्थ्याजी यस्तो छ भनेर भन्नुभयो र अनि दुईजनै गयो। अनि दुईजनै गएर उहाँ पण्डितजी त कति हँसाउनुहुन्छ। फेरि पछि 20 सालमा ठुलो छोरा जन्मियो अनि ठुलो छोरा लिएर गएको। हामी पहिला बच्चा नभए बिगामा गएको। 20 सालदेखि हाम्रो यहाँ पनि हिंसा बन्न भयो। अनि 1-2 वर्ष कहिले म जान्छु, कहिले देउगानी जान्छ। अनि त्यसो गर्दा गर्दा पछि सासूहरू त जानु त्यति सकिएन त्यहाँ। अनि पछि 22 साल हुँदाखेरि तमा
उति गुरुमाहरू यहाँ बिहार बनाउन आउनुभयो अनि हामी खेतमा जानुपर्छ हामी दुवै बुहारीहरू खेतमा जान्छौँ अनि सासूहरू यहाँ गयो अनि हामीले भन्छ मेरो देवर छ आमाहरू जाउँ न हो यिनीहरू त खेतमा गइहाल्छ नि जाउँ न हामी जाउँ भन्छ उहिले लिएर जान्छ त्यसो हुँदा हुँदा वैशाखमा यो माइका छोरा जन्म भयो अनि म त त्यति जान्न सकिएन सुत्केरी भयो यस्तो हुँदा हुँदा पछि 25 सालमा थोरै छोरी जन्म भयो अनि म 25 सालको 15 दिन पछि भनौँ फाउ पूर्णिमाको पूर्णिमाको राति पाएको छोरी लिएर 15 दिनको गएको अनि त्यहाँबाट सधैँभरि 3 जाने भयो अनि देखेँ अनि निजी भयो 8-8 दिनमा जै पनि जाने म धर्मकीर्ति गएको त त्यसै 22 सालको असारदेखि गएको भनौँ भने पनि हुन्छ तर तमाटु गुरुमा अरू भेटिएको मैले के अरे 21 सालको साउनमा भेटेको यहाँ पखाक्षमा अनि त्यहाँ भेटेको त्यहाँ कथा सुनेर आएको गुरुमाहरू धेरै राम्रो छ त्यहाँ त अनि त्यहाँबाट अनि हामी सबैजना देवर श्रीमान सासु म चारैजना गएर यहाँ पखाक्षमा भेट्न गएको गर्न मन्दिरको गुरुमा अनि मा गुरुमा तमौटु गुरुमा 3 जना छ त्यो बेगमै 3 जना छ दाने धर्म भनेको त कति राम्रो कति उनीहरूको स्वर देखेर हामी त गठ छ यति राम्रो पछि 22 सालमा बिहारै थाप्न भयो अनि हामी जाँदाखेरि हामी 8 जना मात्रै छ आइमाईहरू सासू हामी गरेर त्यो ऊ क्षेत्रपतिको अजी यिनीहरू गरेर हामी 8 जना मात्रै छ अनि बाहिर बस्ने दान गर्ने जाने 1 पैसा यति चामल राखेर 3 जनाको दान गरेर आउने 3 पैसा अनि टोकामा बसेर कथा सुनेर आउने बिहार पनि सानो छ पछि इन्द्रमानको पहिला भजन गराएको देवहरूले सासूलाई भनेको पहिला भजन गर्न गएको देवहरूले त्यो बेलामा गुरुमाहरूले 3 जनाको भजन गरायो यिनीहरूले 2-3 महिना गरिसकेपछि हामीले भन्यो भजन गराउनुपर्छ गुरुमाहरूलाई भजन गराएपछि हुन्छ गुरुमाहरूले खुवाउनुपर्छ भनेर देवहरूले मलाई पनि भन्यो अनि हामी 3 जना गएको गर्न गएको तिनको बिहा एकैको बिहा अनि साग लिएर जाने रसन लिएर जाने मुगा लिएर जाने जे जे छ त्यति लिएर जाने अनि माघ मागे काठ बागेर दाउरा बागेर भात पकाउनु हुन्छ हामीले त त्यो लिएर गयो त्यो तर्कै काटो भन्छ काट्नै जाने छैन हामी त एकैको भित्रको काटेको खाइगाको बानी त्यहाँ त एकैको इन्चीको काट्न पर्दाखेरि जानेकै हुँदैन अनि गई मागे पकाइदिनुहुन्छ हामी त आज हुन्छ है थोरै थोरै खाएर आउने कि पछि चमेको गईमा हुन आउनुभयो चमेको गुरुमा आउनुभएको बेलामा त्यो केही पनि छैन बनाएको केही पनि छैन त्यही सानो कोठा सानोमा बनाएको छ अनि पछि साह्रै सानो भयो भनेर अनि पछि त्यो जुजबाई दाईहरू एउटा गुज्जु चन्द्रमुनि चन्द्रको कुमार गुज्जु यिनीहरू 2 जनाकै तग बनायो पछि सनसौ आएर ट्वाइलेट चाहियो नुहाउने कोठा चाहियो भनेर सनसौले त्यो पहिलाको भगेङ मुनि सनसँगै एकताका थपाइदियो फेरि एकताका थप्यो अनि 2 तर्का भयो होइन तरम केति 2 तर्का थप्यो अनि त्यसो गर्दा गर्दा भुटपूजा गरेर यसो उसो गर्दाखेरि त्यो थपिएपछि
त्यो कोठा त फर्काकेको भएपछि तपाईँ गएमा आगो माछे हगमा बस्न जानुभयो, माथि जानुभयो, पानी छैन, अनि पानी छैन फेरि हामी बसेको यिनीहरूले बनाइदिए। म एउटा मोहन मायन भन्ने मेरो साथी एउटा दुईजनाकै 3000 राखेको फेरि पम्प खनेको पम्प गाडिदियो, पानी चाहियो। त्यसो गर्दा गर्दा त्यो पम्पकै पनि पानी आएन, फेरि यिनीहरू खन्यो। अनि म त 25 सालदेखि त म निजी गयो घुँगाको बेलामा पनि दिनु महिना दिनसम्म, अहिले पनि म महिनैसम्म जान्छु, केही भएर ओछ्यानमै नपगिकन मन नजगाइन बसेको छैन। अनि हामीले त तिनीहरूलाई भनेर सासूहरूलाई पनि फकाइ फकाइ गयो, हिसाब बन्न भयो होइन, अनि सासूहरू पनि दौड्यो, अनि श्रीमान पनि दौड्यो। त्यसो गर्दा गर्दा 30-40 साल जति भयो, माइली नन्न पनि आयो, नन्नको लग्नी पनि आयो, अब हाम्रो परिवारै त्यहाँ भयो है। अनि त्यस्तो भइसकेपछि अनि पछि हामी त्यहीँ बस्दा बस्दा हामीले किर्तिपुरमा एउटा ट्याङ्की पनि गाडिदियो। तपाईँ गएमा अहिले भन्नुहुन्छ कि भगवान् भनेको गागाटी क्रेस छैन, तिमीले नछुने भएको जुठो भनेर त्यसो बस्नु पर्दैन, भगवान्को गागाटी क्रेसै नभएको मान्छेको कान जुठो कान चोख त्यो कुरा उहाँलाई चाहिँदैन, तिमीले इच्छा छ भने आउनु मिल्छ भनेर तपाईँ गएमा हामीले पहिले नै भनिराखेको भएर हामी नछुने भए पनि जान्छौँ। मसँग परिवर्तन र के आयो भने दान भनेको गर्नै पर्छ, कथा भनेको ज्ञान भनेको सुन्नै पर्छ। जबसँग दान मात्रै गरेर जाने मान्छेको ज्ञान हुँदैन, ज्ञान मात्रै सुन्न गयो भने अनि त्यो ज्ञान दिनकै पनि त खानुपर्छ नि, पर्दैन। त्यहीबाट यिनीहरू खानु पर्ने भएर हामीले यिनीहरू खुवाउनु पनि पर्छ, यिनीहरूले दिएको शिक्षा पनि लिनु सक्नुपर्छ। धर्म भनेको के, पाप भनेको के भनेको पनि थाहा भयो, के गरेपछि के हुन्छ भन्ने यो अभिधर्मले त साँच्चै नै देखाउँछ सबै कुरा, त्यसमा त केही कुरै नै यसो भन्ने कुरै छैन। अभिधर्म सुनेपछि त मलाई त के महसुस भयो भने यो धर्मले गएमागे त मलाई निर्वाणसम्म जाने बाटो देखाइसक्यो, आफू हिँड्न सकिएन यो भयो कुरा। यत्रो ज्ञान दिएर यस्तो विधि आँखा उगारे जस्तो भएर दिएको गएमाहरूलाई त सेवा त गर्नु मिल्छ, यति ज्ञान दिनेहरूलाई त हामीले गर्नै पर्छ भन्ने भित्रैदेखिको मनबाट हामी फोकाएको जस्तै होइन, भित्रै फोकायो भने हामी ऊ हुन्छ नि त्यस्तै भएर आउँदाखेरि अहिले भजन गर्नु पर्दैन, तिमीले धेरै भइसक्यो गरिराखेको छोडिदेऊ, म नमरेसम्म उभिनु सकिन्जाग माथि तक गर्न सकिन्जाग म भजन छोड्दैन गएमा भनेर तपाईँ गएमा अस्ति भनेर आइसक्यो। तपाईँ गएमा बराबर भन्नुहुन्छ तिमीले भात एक खुवाएको हामीलाई खुवाएको त तिमीले निर्वाणको बाटो सोचिन्छ, माग्नु पनि जान्नुपर्छ, प्रार्थना पनि गर्नुपर्छ भन्नुहुन्छ तपाईँ गएमा। अनि मलाई त राति आएर पनि अभिधर्म भन्न आउनुहुन्छ सपनामा, त्यस्तो विधि गइमागे पनि मलाई त्यति माया गरेर राखेको मान्छेलाई एक गाँसो खुवाउनु मलाई के को दुःख। गइमागे खानुहुन्छ ऊ चारजनाको एक माना चामल खानुभयो, कति खान्छ अरे चार माना यिनीहरूले खाने भए पो नुहस्या गर्नुपर्छ, एक माना चामल चारजना खाने हुन्छ भने किन हामी खान्छौँ आधा माना गइमागे खान्छ चौठै के को दुःख मान्नुपर्छ। गैमा आगे त्यति ताराबाट पनि हामीले श्रद्धा राखेको असमय दिदीको श्रद्धालाई बिगार्नु हुँदैन, त्यहाँबाट आउने गाई उहाँकै कति गाह्रो भयो होला त, म पकाउने मात्रै गाह्रो छ भने यिनीहरू कति गाह्रोबाट आउनुभयो त्यो पनि हामीले सोच्यौँ नि। हामी भनेर मायाबाट आउनुभएको रहेछ गैमाहरूलाई पाउनै पर्छ भन्ने भित्रैबाट श्रद्धा भइरहेको भएर
मैले कहिले पनि त्यो भोजन नगर गर्न नदेऊ सिद्धिन्छ जति खुवाए पनि सिद्धिँदैन। उहाँसँग सहकर्मी सरू तुलाधरले प्रश्न सोधिरहँदा निकै सरल रूपमा प्रस्तुत हुनुभएका थिए। आफ्ना कुराकानी गर्दै आफ्ना सहकर्मीहरूलाई कामको बारेमा बीचबीचमा हराउने कार्य पनि जारी राख्नुभएको थियो, किनकि आज उहाँको निवासमा श्रद्धेय गुरुमाहरूलाई भोजनको लागि तयारी हुँदै थियो। उपासिका अस्तमाया महर्जन बुद्ध शिक्षाले निकै खारिएकी महिलाको रूपमा हामीले पायौँ। उहाँको बारेमा उहाँका परिवारका सदस्यहरू तथा साथीसङ्गीको पनि विचार बुझ्ने हामीले प्रयास गर्यौँ। सहकर्मी सरू तोलाधरले उहाँहरूसित उपासिका अस्तमायाको जीवनका विविध पक्षको बारेमा सोध्नुभयो। उहाँहरूले उपासिका अस्तमायाको बारेमा यसरी आफ्नो धारणा राख्नुभएको थियो। अस्तमायाले चाहिँ शिर ल्याउना भगवान् ईश्वर नेचना अस्तमाना गे गेटालाई अठ्याठे लिलो भया ठाउँ ठान टक ठ्यान अस्तमाया सरले ठान भजन होइन 20 वर्ष डुमर बल वै चुन्चना भगवान् यो कुन स्वर्ण ख विचार ख अस्तमायालिसिलिसे वै चुनाउ लिन्छ के न सुख। हकी स्वभावकी उपासिका अष्टमाया शारीरिक रूपले त पहलमान जस्तै नै देखिन्थ्यो। उनमा ज्ञानको भोक पनि उत्तिकै थियो। धर्मकीर्ति बिहारमा बौद्ध शिक्षाको पढाइ पनि हुन थाल्यो, तर अनपद उनलाई शिक्षा मौखिक रूपमा कण्ठ गर्नुबाहेक विकल्प थिएन। त्यसपछि उनले बिहारको प्रौढ शिक्षा केन्द्रमा भर्ना भए, लेख्न पढ्न सिके र अभिधम्ममा उहाँले 10 कक्षासम्मको परीक्षा उत्तीर्ण गर्नुभयो। उहाँ अघेनामा बसेर छ्वाली पराल दाउरा जे छ त्यही बाल्दै खाना पकाउँदै किताब अगाडि राखेर अध्ययन गर्नुहुन्थ्यो, किनकि अरू बेला काममा व्यस्त हुनुपर्थ्यो। यसरी भान्सामा किताब पल्टाउँदै पढ्दै गर्दा उहाँका पुस्तकका पानाहरू खरानीका कारण काला हुने गर्दथे। तर उहाँमा एउटा अठोट हुन्थ्यो, जे गर्छु भनी उहाँ आँट गर्नुहुन्थ्यो, त्यो पुरा गरी छोड्नुहुन्थ्यो। यसबारे उहाँका छोरा मचाकाजी महर्जन भन्नुहुन्छ। मैले अहिले आमाको विषयमा भन्नुपर्दा धेरै राम्रो नराम्रो बानी उहाँहरूमा छ। मानव स्वभाव हो, हरेक किसिमको हुन्छ, कसैसँग राम्रो कसैसँग नराम्रो, अलिकति थपघट मात्रै हो। त्यसमा मेरो आमाको विषयमा भन्नुपर्दा चाहिँ साँच्चीकै भन्नुपर्दा मेरो आमा एकदम हत्या स्वभावको, आफूले गर्ने भनेपछि काम चाहिँ जसरी पनि गर्नैपर्छ उहाँको एउटा स्वभाव छ। अरू कसैलेसँग सहयोग मागेर अथवा कसैलाई भनेर नहुने देखिएपछि बरु आफूले जतिसुकै खर्च गर्नुपरोस् या दुःख गर्नुपरोस् त्यो काम चाहिँ फते नै गर्नुहुन्छ उहाँले। त्यही सिलसिलामा मैले थाहा पाएसम्म मेरो आमाको चाहिँ अब म 23 सालमा जन्मेँ भनेपछि मैले पछि सुनेको आधारमा चाहिँ धर्मकीर्ति बिहार 2022 सालमा इस्टाब्लिस भयो श्रीगढ नगरमा। त्योभन्दा अगाडि धमावती गुरुमाहरू बर्माबाट आफ्नो शिक्षा अध्ययन गरेर नेपाल फर्किनु भएपछि बिहारै नभएको बेलामा पनि यो असनको एउटा ध्याएको छ भन्ने छ अरे। त्यहाँ गएर पनि त्यो आमाहरूले चाहिँ धमावती गुरुमाहरूको प्रवचन सुन्ने, कथा सुन्ने, प्रचार प्रसारमा कसरी सहयोग गर्न सकिन्छ भनेर बुझ्न जानुहुन्थ्यो अरे भन्ने मैले सुनिरहेको छु। म पनि सानो हुँदाखेरि नै म त्यहाँ पढ्न जान्थेँ। बिहारको लागि जे पनि गरिदिने भनेको मतलब चाहिने चिज सबै गरिदिने उहाँले। अब कतै के गर्नु पऱ्यो निर्माणमा अथवा सहयोगमा कुनै बिहारहरूमा यसरी जहाँ पनि गइदिने। गुरुमाले भन्नुभयो अनुसार चाहिँ अब 2040-41 सालतिर उता के अरे हाम्रो अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र स्थापना भयो, त्यहाँ सुरु सुरुमा ध्यानमा राख्न हुँदाखेरि त्यहाँ त्यो योगीहरू साधकहरूलाई पकाएर खुवाउनेहरूमा चाहिँ आमाहरू नै जानुहुन्थ्यो, 1-2 जना सहयोगको रूपमा हामी पनि जान्थ्यौँ। त्यो बेला बिहारमा जाँदा जाँदा चाहिँ अब धेरै कुरा अब कठिन दान गर्ने अस्त्र परिष्कारदेखि लिएर अनि यो महापरित्राण अभिधर्म पाठ अब आफ्नो
हरेक आफ्नो जन्मदिनमा चाहिँ एउटा एउटा कुरा काम गर्नुहुन्छ आमाले यो बुद्धधर्म सम्बन्धी. जस्तै यहीँ घरमा पनि दुई साल अभिधर्म पाठ, सत्य पठान पाठ, यसरी महाप्रिटान पर्साल यसरी गरेर चाहिँ गरिरहनु भएको छ. आमा चाहिँ निरन्तर लागिरहनु भएको. उहाँले अब पहिला चाहिँ लेख्नु पढ्न जानुहुन्न, हामीलाई थाहा थियो लेख्नु पढ्न जानुहुन्न. अनि बिहारमा गइसकेपछि अब सबैले लेखेर जाँदिने, आमाले सक्नुहुन्न, बोलेर जाँदिराखेर कतै कतै चाहिँ नमिल्ने, सोध्न नभ्याइने बोलेर दिँदाखेरि, त्यो भन्दाखेरि पढ्नु पऱ्यो, सिक्नुपर्छ भन्ने मान्यतालाई हाम्रो अब चुलोमा बसा बस्दै बिहान बिहान हामी सानो सानो हुँदाखेरि भात पकाउँदा पकाउँदै पनि एउटा अर्को हातमा एउटा हातले भात पकाउँदै अर्को हातले चाहिँ किताब समातेर यसो हेरेर पढ्ने बानी उहाँको छ. किताबै कालो हुने गरेर भान्सामा बस्दाखेरि अब त्यो पहिला त अहिले जस्तो ग्यास हिटर अथवा यो राइस कुकर यस्तो पनि छैन, चुलोमै भात पकाउनु पऱ्यो. त्यसमा पनि हामी पराल छाली अब दाउरा सौरा बालेर भात पकाउने भएको हुँदा त्यसमा चाहिँ किताबै कालो हुने गरी उहाँले त्यसरी सिक्नुभयो पढ्न चाहिँ. अब अहिले पढ्न मजाले सक्नुहुन्छ नेपाली चाहिँ. अनि लेख्नमा चाहिँ अब लेख्न पनि धेरै त सिक्नुभयो, तर अहिले चाहिँ अलिकति जति स्पष्ट शुद्ध हुनुपर्ने त्यति चाहिँ छैन, तर हामीले चाहिँ बुझ्छौँ उहाँले लेखेको. अहिले अब त्यसरी गर्दा गर्दै पनि उहाँले अब धेरै पटक हाजिर जवाफमा भाग लिने, अभिधर्म पढेर जाँच दिएर पुरस्कार प्राप्त गर्ने, अनि यो परियति पढ्ने यो सबै गर्नुहुन्छ. हामीलाई एकदम गर्व लाग्छ हाम्रो आमादेखि. उहाँको जीवनका वसन्तहरू थपिँदै गए. उहाँले बिहारसँग आफ्नो सम्बन्ध अटुट बनाउँदै लग्नुभयो. बिहारमा मात्र होइन, बाहिर अन्य बिहारहरूमा समेत भिक्षुहरूको निम्ति खाना पकाउने काम गरी उहाँ सहयोग गर्नुहुन्थ्यो. उहाँको जीवनका हरेक समय बुद्ध शिक्षा हासिल गर्नु, धर्मदेशना सुन्नु र आफ्नो गच्छेअनुसारको दान प्रदान गर्नु नित्य कर्म जस्तै रहेको छ. जस्तो माया दिदीलाई चाहिँ मैले चिनेको धेरै भइसक्यो. भगवान्को आस्था धेरै राम्रो छ. सबैलाई करुणा बाँध्न राख्नुहुन्छ भगवान् बुद्धले. कसैको दुःख हेर्न पनि सक्दैन. जो दुःख मान्छे भइरहेकोलाई भगवान् बुद्धको विश्वासले सेवा गरेकोलाई चाहिँ नि भगवान् बुद्धले चाहिँ एकदम चाहिँ नि दया माया गरेर शान्तिपूर्वक साथ चाहिँ नि भगवान् बुद्धले चाहिँ नि धेरै माया गर्छ. अस्तो माया दिदीको चाहिँ नि धेरै भगवान् बुद्धको पनि बिहारमा गएर धेरै धर्म गर्नुहुन्छ. मनमा पाप छैन. जीवनको 77 वसन्त पार गरिसक्दा पनि उहाँ हरेक दिन धर्मकीर्ति बिहार जान छोड्नु भएको छैन. उहाँ हरेक दिन बुद्ध पूजामा बस्नुहुन्छ, पञ्चशील लिनुहुन्छ, श्रद्धे भन्ते गुरुमाहरूको धर्मदेशना श्रवण गर्नुहुन्छ. हेर्दा सामान्य देखिने उहाँ राम्रो बुद्ध शिक्षा ग्रहण गर्नुभएका श्रद्धावान उपासिका हुनुहुन्छ. अस्तमय महर्जन उपासिका धर्मकीर्ति बिहार चाया चौँ जी गुरुमाजी नेवान्छे खगा जी गुरुमाजी यो 31 साल टुङ्का अन पूज्य धम्मावती गुरुमा न धर्मकीर्ति चौँ वा त्यहाँ त सटोली अन्चौना अन्चौ सान्छे मसु कि झाप्ले बुद्ध पूजा चाया दि उएको यमाजु तटाजुपी उयो श्रीमान इमी उएको पिफुक बिहारे छ यसले मस्त न चिन्काजिदो अनलिपा मिहापिए निमुन्डो मजाकाजिज ल सानकाजिज ल इमी फुकए बिहारे व बिहा बुद्ध धर्म उप्रे त्यसकै श्रद्धापि ख उएको अस्मित राजु भाखनिनीको बुढपुद यावली जग सन्तोष मजुसे अन प्रौढ शिक्षकका खोले यावटो ओ टाइमे जिन अनि प्रौढ शिक्षा न उयो गर्न बना दिउटो प्रौढ शिक्षा धर्मबाटो अभिधर्मटो हरेक डो धर्मबाट यो पट्टि जाँच क्या दिया चाहिँ भगवान् ए चितमट गुमान जाँच क्या दिएको बिजा त उके न उयो गर धर्मबाट बना जाँच बिहा प्याज काउँदो अन लिपा अभिधर्म न कक्षा खोले आउँदो अभिधर्म न उयो गर्न बन्छ आउँदो त्यस कहाँ कुटाउँदो हाजिरी जवाब प्रकार
प्रौढ़ पिंटाज का हाजिर जवाब कार्यक्रम यावडो अधिन व्यस्ती पाखे उके न वे गा न भाग कया गुले पहले लगा दे गुले पहले मलासा मला भाग कया वो चुने ले उली जग मखो लिपा जो ली से मिमे धार सना हाजिर जवाब यो पति निमंत्रण वही बले का अस्मित राजो फलना था आज तो आप यो नेट चिट्ठी बोला ची पाके दिशा नहीं ताला जो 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 कुल मां ताई यो छुए मरो बोला वे गया बन्यो अजन्याओ ताला दस कने मरो वे का था मस्त दूर का मराजे ची जाया मां मराजे दस कने ले ताया बिरी उत्साह याना बहुत चाहिए जिम्सा ना ये कोई बन के ना का आना वे का मतलब मुझे बरसों दयावन नगला उम्मीद दयावन ढंगों साना तभी वे का ना महापर्दान यो ना कार्यक्रम ये ना दो छः तो अभी तो ना पाठ ना या का पुण्य संचय याव दो कठिन धर्म न वे कन्या गया गोठा मुझे कठिन है ना पूजा नाय जा के न भाग गया दिवडो वे कुए धर्म यो अभ्यास न दिवडो सब साथी संगी उपासक अस्तमाया महार्जन बाट निके प्रभावित भएको हामीले पायौं।